नमस्ते साथीहरू सन्चय हुनुहुन्छ म सुरभी भण्डारी र आज म यहाँहरूलाई एउटा कथा लिएर आएकी छु मेरो कथाको शीर्षक रहेको छ मामा घरमा मोहन यस कथाका रचनाकार हुनुहुन्छ अनन्त प्रसाद वाग्ले र यस कथामा चित्र बनाउनु भएको छ आयुषा श्रेष्ठले मोहन मामा घरमा छ र ऊ आफ्नो हजुरआमालाई सघाउन चाहन्छ म पनि हजुरआमालाई सघाउँछु मोहनले भन्यो मोहन हजुरआमाले जस्तै गरी भुइँ पोत्न थाल्यो भयो बाबु भयो हेर जताततै रातो माटो हजुरआमाले भन्नुभयो जाऊ बाहिर हजुरबुवासँग बस मोहन बाहिर गयो हजुरबुवा गुइठा बनाउँदै हुनुहुन्थ्यो म पनि हजुरबुवालाई सघाउँछु भयो बाबु भयो हेर हेर जताततै गोबर हजुरबुवाले भन्नुभयो जाऊ माइजूसँग बस माइजू खोरमा अन्डा बटुल्दै हुनुहुन्थ्यो म पनि माइजूलाई सघाउँछु मोहन पनि अन्डा टिप्न थाल्यो भयो बाबु भयो हेर हेर जताततै अन्डा माइजूले भन्नुभयो जाउ सफा गर मोहन धारामा गयो मामा लुगा धुँदै हुनुहुन्थ्यो म पनि मामालाई सघाउँछु मोहन लुगा धुन थाल्यो भयो बाबु भयो हेर हेर जताततै फिज मामाले भन्नुभयो जाऊ भित्र हजुरआमासँग बस जाऊ मोहनले हात मुख धोयो अनि सोच्यो मैले कुनै काम पनि राम्रोसँग गर्न सकिनँ किन होला सबैजना भयो भयो मात्र भन्छन् उसले अब चाहिँ ध्यान दिएर काम गर्ने विचार गर्यो मोहन भान्सा कोठामा गयो हजुरआमा पिठो मुस्दै फोनमा कुरा गरिरहनु भएको थियो भयो हजुरआमा भयो हेर हेर जताततै पिठो डलेको मोहनले हाँस्दै भन्यो हजुरआमाले लज्जाउँदै भन्नुभयो ल हजुरआमालाई सघाउ न तिमी रोटी बेला म मो पकाउँछु मोहनले हडबड नगरीकन काम गर्यो उसले बेलेका रोटी बाटुला भयो आजको कथा यति नै यहाँहरूलाई कस्तो लाग्यो त कथा सुन्दै गर्नु होला है त थ्याङ्क यू सो मच फर लिसनिङ अन्टिल देन बाई बाई